ओके हामी कतिऔं नम्बर क्वेशनमा पुगेका थियौं? कतिऔं नम्बर क्वेशनमा पुगेका थियौं हामी? 17 मा पुगेका थियौं, राइट। हामीले 17 स्टार्ट गरेका थियौं, 9 का 9 वटा मेथड हामीले गरिसकेका थियौं, राइट। यस, अब बाइ प्रोडक्ट सुरु गर्नु पर्यो। बाइ प्रोडक्ट को डिस्कसन बाँकी छ। यस, ल, ग्रेट। सो अब एज द नेम सजेस्ट, बाइ प्रोडक्ट है भनेपछि एउटा कुनै जोइन्ट प्रोसेस छ, यस जोइन्ट प्रोसेसमा हामी सर्टेन आउटपुट पाउने एक्सपेक्टेसन राखेर प्रोसेस गरिरहेछौं, तर त्यसबाट निस्किने आउटपुटहरु मध्ये सर्टेन यस्तो आउटपुट पनि आइदिरहेछ जसको एक्सपेक्टेसन राखेर हामी त्यो प्रोसेस इनिशिएट गरेका थियौं। प्रोसेस गर्नुपर्ने त थियो बिकज वी आर इन्टेन्डिङ टु गेट सम आउटपुट, तर इन्टेन्डेड आउटपुट को अलावा पनि इन एडिसन टु द इन्टेन्डेड आउटपुट यदि मैले अरु कुनै एउटा अझै आउटपुट पाइरहेको छु त्यस्तो आउटपुटहरुलाई हामीले बाइ प्रोडक्ट भन्छौं, तर त्यो इन्टेन्डेड छैन। बाइ प्रोडक्ट किन नाम दियौ? मानौ एक्जाम्पल को लागि सुगर मिल को कुरा गर्नुस्। सुगर मिलमा मैले सुगर बनाउने इन्टेन्सनले पुरा ठूला फ्याक्ट्री लगाएको छौं, यति ठूलो प्रोसेसहरु इन्कर गरिरहेछौं। सो यति हामीले गर्दा गर्दै पनि है हामीलाई त्यो चिनी मिलबाट चिनी मात्रै एक्सपेक्टेसन राखेर त्यति ठूलो प्रोसेस गरेको थियो, तर त्यो चिनी बनाउने क्रममा एलोङ विथ चिनी हामी अरु पनि केही सर्टेन प्रोडक्ट्सहरु पाइहाल्छौं। यस निहारिका, मोलासिस हामीले पायौं। सो मोलासिस को इन्टेन्सनले त त्यति ठूलो प्रोसेसिङ गरेका थिएन नि, बट वी गट सम प्रोडक्ट। त्यो प्रोडक्ट को इकोनोमिक भ्यालु हुन सक्ला, इनसिग्निफिकेन्ट इकोनोमिक भ्यालु हुन सक्ला, या इकोनोमिक भ्यालु नभएको पनि हुन सक्छ, तर त्यो प्रोसेसबाट त आएको छ है। मोलासिस भनेको रक्सी बनाउनु नर्मली जुन तपाईले घरमा चिनीलाई बोइल गर्नु भएको छ कहिले पानी राखेर? चिनीलाई हैन, नो नट गुड, गुड होइन, चिनीलाई, गुड त जागरीलाई भन्छौं हामी है। चिनीलाई पानीमा राखेर बोइल गर्दाखेरि फिज आउँछ नि माथि, एकदम फिजहरु आउँछ, राइट। त्यस्तै यो त भन्नुस् अलरेडी प्रोसेस्ड चिनी छ, बनिसकेको चिनीलाई हामीले बोइल गर्दाखेरि त्यस्तो फिजहरु आउँछ। र जुन सुगर क्यानको जुसलाई बोइल गर्दाखेरि कस्तो आउँछ होला? त्यो जुन र सुगर क्यानको जुसलाई जब बोइल गरिन्छ नि त्यस्तै फिजहरु जुन आउँछ नि, दे अल आर बेसिकली युज्ड फर मेकिङ वाइन्स, रक्सी बनाउन अरूको लागि युज गर्छन् त्यसलाई। बारबेक्यू सस बनाउन युज हुन्छ मोलासिस। आई डोन्ट नो यार के हुन्छ हुँदैन, तर यस त्यो पनि उहाँले भनेको कुरा पनि हुन सक्छ होला, तर मलाई त्यति थाहा भएन बारबेक्यू को ससहरु कस्तो बन्छ होला। तर एनीवे, सो एउटा त एक्सपेक्टेड इन्टेन्डेड प्रोडक्ट थियो। मानौ मैले प्रोसेसबाट दुईटा आउटपुट पाउने प्रोडक्ट ए, प्रोडक्ट बी, दुईटा आउटपुट पाउने मेरो इन्टेन्सन थियो, एक्सपेक्टेसन थियो, जसको कारणले मैले प्रोसेस सुरु गरे है। तर अर्को एउटा प्रोडक्ट वाई पनि आइदियो जो कि इन्टेन्डेड थिएन, तर प्रोसेसको नेचरै यस्तो थियो कि यसबाट एउटा प्रोडक्ट एक्स्ट्रा आउटपुट भइरहेको थियो। प्राय यस्तो प्रोडक्टहरुलाई, यो दुवै प्रोडक्टलाई हामीले जोइन्ट प्रोडक्ट्स भन्छौं, जो कि एउटा कमन प्रोसेसबाट विथ एक्सपेक्टेसन हामीले प्रोड्युस गर्ने इन्टेन्सनले नै काम गरिरहेको थियो भने अर्को एउटा जुन
एक्स्ट्रा प्रोडक्ट निस्क्यो दैट प्रोडक्ट इज नोन एज बाई प्रोडक्ट। नामै बाई प्रोडक्ट छ भने कहीं न कहीं यो प्रोडक्ट को इकोनोमिक इम्पोर्टेन्स कम्पेरेटिभली है जोइन्ट प्रोडक्ट भन्दा यो प्रोडक्ट को इकोनोमिक इम्पोर्टेन्स कम्पेरेटिभली कम होला। कम भएपछि अफ कोर्स यसको सेल भ्यालु पनि कम होला, अलि इनसिग्निफिकेन्ट एमाउन्ट होला, इमेटेरियल एमाउन्ट होला। अब त्यो सिचुएसनमा हामीले जति पनि जोइन्ट कस्ट इन्कर गरेका छौं त्यो जोइन्ट कस्ट लाई यसमा बाँट्नु पर्ने यदि रिक्वायरमेन्ट आइदियो भने हाउ विल यु एलोकेट दिस जोइन्ट कस्ट अमंग दिज प्रोडक्ट्स, जबकि दुईटा प्रोडक्ट त मेन प्रोडक्ट हो जसको इन्टेन्सन राखेर मैले प्रोसेस सुरु गरेको थिएँ, तर अर्को एउटा प्रोडक्ट वाज नट इन्टेन्डेड फर, इट इज एपियरिङ एज अ बाई प्रोडक्ट। So how shall you allocate a total joint cost incurred in this process between these three, among these three? कसरी बाँट्नु हुन्छ, कति एमाउन्ट बाई प्रोडक्टलाई दिनुहुन्छ है। सो हामी अब आउने क्वेशन्सहरुमा, अब आउने अप्रोचेसहरुमा यसकै डिस्कसन गर्ने छौं है। ल हामीसँग तीनवटा अप्सन छ, ट्रिटमेन्ट अफ बाई प्रोडक्ट, ट्रिटमेन्ट अफ बाई प्रोडक्ट, हामीसँग तीनवटा अप्सन छ। सबभन्दा पहिला अप्सन जब मैले भनि नै रहेको छु कि यो इमेटेरियल छ, इनसिग्निफिकेंट छ, भाई कितना पैसा देगा, चीनी के दाम में मोलासिस तो नहीं बिकेगा ना। बाई प्रोडक्ट नाम ही बाई प्रोडक्ट है, बाई प्रोडक्ट इज नॉट गोइंग टू गिव अस दैट सिग्निफिकेंट अमाउंट, इट इटसेल्फ इज इनसिग्निफिकेंट। सो पहले ऑप्शन लेके भन्यो कि यार इग्नोर करो ना इसको, इससे कुछ भी मिलता है, 10 रुपया, 20 रुपया, 50 रुपया, 500 रुपया, जो भी मिलता है, टेक दैट अमाउंट टू योर प्रॉफिट एंड लॉस स्टेटमेंट। Why are you thinking much about this byproduct? पहिलो ऑप्शन ले के भन्यो इग्नोर गरिदिनुस्, इग्नोर बाई प्रोडक्ट। मैं सीधा लिख दिया इग्नोर बाई प्रोडक्ट। इग्नोर गर्नुको मतलब whatever amount, of course small value नहीं रहन्छ नर्मली, वो तो किन लेख्नु पर्यो, whatever amount recovered against, या म फ्लो लेख, what recovered from byproduct shall be directly transferred to profit and loss account। इसको मतलब जुन ग्रॉस में मेरो जोइन्ट कस्ट थियो है, मैले प्रोसेस गरे, यसमा जोइन्ट कस्ट इन्कर गरे, मानौ 5 लाख रुपैयाँ इन्कर गरे, यसबाट दुईटा प्रोडक्ट निस्क्यो, प्रोडक्ट ए, प्रोडक्ट बी र प्रोडक्ट को बाई प्रोडक्ट वाई निस्क्यो। मानौ यो यस बाई प्रोडक्टलाई स्मल भ्यालु को थियो, यसलाई बेचे भने मैले 1000 रुपैयाँ रिकभर गर्न सक्छु। यो अप्सनले के भनिरहेछ, भूल जाओ ना यार, इस 1000 को तुम क्यों टेंशन ले रहे हो, व्हाई आर यू थिंकिंग मच अबाउट दिस 1000, टेक दिस 1000 टू योर पीएल स्ट्रेट अवे। यो पुरै 5 लाखलाई यसरी तपाई एलोकेट गर्नुस् कि यो छदै थिएन, यो मात्रै ए र बी थियो, यो 5 लाखलाई ए र बी मा एलोकेट गर्दिनुस्। कसरी एलोकेट गर्नुहुन्छ, तपाईहरुले नोरा मेथड पढ्नु भएको छ, त्यो नोरा मेथड मध्ये जुन एप्लिकेबल मेथड लाग्छ त्यो अनुसार एलोकेट गर्दिनुस्। सो बाई प्रोडक्ट को भ्यालुलाई इग्नोरै गर्दिनुस्, यु सिम्पली टेक इट टु योर पीएल अकाउन्ट। डोन्ट थिंक मच बिकज दिस भ्यालुज आर भेरी स्मल। यो 1000 रुपैयाँ कन्सिडर गरेर म के ठुलो पहाड तोड्दिन्छु यसबाट। इट इज नट गोइङ टु impact that much in my decision making, it is not going to impact that much in my allocation of the cost. So why should I thinking much, why should I think much about these 1000 रुपैयाँ from by product? यो बाई प्रोडक्ट लाई सीधा म पीएल अकाउन्टमा लग्छु, पुरै 5 लाख रुपैयाँलाई यसमा ए र बी मा एलोकेट गर्दिन्छु, जसरी एलोकेट गरिन्थ्यो त्यसरी एलोकेट गर्दिन्छु। नर्मली नोरा मेथड जसरी पढ्नुको त्यस अनुसार यसलाई एलोकेट
क्लियर छ यहाँसम्म, राइट? अर्को अप्सन छ अप्सन नम्बर 2, जो कि कवालीले लेखेको छ सर, त्यो प्रोडक्टको सेल्स डिडक्ट गर्ने भनेर। सायद त्यसले त्यही भन्न खोजिरहेछ। सेकेन्ड अप्सनले भनिरहेछ, सेकेन्ड अप्सनले के भनिरहेछ, जसरी हामी नर्मल लसको स्क्रैपलाई बेच्दाखेरि त्यो स्क्रैपलाई जोइन्ट कस्टबाट माइनस गर्थ्यौं, प्रोसेसको कस्टबाट माइनस गर्थ्यौं र ब्यालेन्स कस्टलाई मात्रै आउटपुटमा बाँट्ने गर्थ्यौं। याद होला तपाईलाई? सेकेन्ड अप्सन पनि त्यही अनुसारको ट्रिटमेन्ट गर्न सजेस्ट गर्छ। त्यसले के भन्छ, रिड्युस recovery from reduce byproducts recovery from बाई प्रोडक्टबाट जुन रिकभरी भइरहेछ यो 1000 रुपैयाँ फ्रम ग्रॉस joint costs, then allocate net joint cost amongst main product. जस्तै 5 लाख रुपैयाँ मैले ग्रॉस खर्च गरेको थिए, 1 लाख रुपैयाँ मैले रिकभर गर्न सके स्क्रैप बेचेर, बाई प्रोडक्टलाई बेचेर, भने म के गर्छु, 1 लाख रुपैयाँ 1000 रुपैयाँलाई माइनस गरिदिन्छु, नेटको जुन 4,99,000 आयो, यो 4,99,000 लाई प्रोडक्ट ए र प्रोडक्ट बी मा बाँड्दिन्छु। सो पहिलो अप्सनले चाहिँ भनिरहेको थियो कि तुम 1000 भूल जाओ, क्यों ध्यान रखोगे, पूरा 5 लाख को बाँट दो, 1000 को सीधा पीएल अकाउन्ट में ल्याइन्छ। यो अप्सनले के भनिरहेछ, होइन जेसुकै भए पनि इन्सिग्निफिकेन्ट भ्यालु भए पनि त्यो तपाईको ग्रॉस कस्टबाट माइनस गर्नुस्, नेट कस्ट एराइभ गर्नुस्, यो नेट कस्टलाई त्यो जोइन्ट प्रोडक्टको मेन जोइन्ट प्रोडक्ट जुन छ त्यसमा बाँड्दिनुस्, ए र बी मा बाँड्दिनुस्। क्लियर छ होला यो अप्सन पनि, राइट? थर्ड अप्सनले के भन्छ त, थर्ड अप्सनले भन्छ भले नाम उसका बाई प्रोडक्ट हो, लेकिन आया तो एक ही प्रोसेस से ना, आएको छ जोइन्ट प्रोसेसिङ बाट नै त्यो पनि। सो ट्रीट and allocate cost as if it is main product only. 11 रहेछ, यसलाई त्यही ट्रिटमेन्ट दिनुस्, त्यसरी नै एलोकेट गर्नुस् जसरी जोइन्ट मेन प्रोडक्टलाई गरिरहनु भएको थियो। अब मैले एउटा कमन प्रोसेसबाट तीनवटा आउटपुट पाएँ, एउटा मेन प्रोडक्ट ए थियो, अर्को मेन प्रोडक्ट बी थियो, अर्को बाई प्रोडक्ट मानु वाई थियो। एक्स त म लेख्दिन, वाई लेख्ने गर्छु। सो मानौ अर्को बाई प्रोडक्ट वाई थियो। जब यसको इकोनोमिक इम्पोर्टेन्स धेरै नै कम छ भने अफ कोर्स यसको सेल्स भ्यालु पनि धेरै कम होला। यिनीहरुको इकोनोमिक इम्पोर्टेन्स बढी छ भने यिनीहरुको सेल्स भ्यालु बढी होला। सो यदि मैले यो पुरै कस्टलाई बाट्न गयो भने मानौ यिनीहरुको सेल्स भ्यालुको बेसिसमा बाट्यो, यिनीहरुको सेल्स भ्यालुको बेसिसमा मैले कस्टलाई बाटे भने अफ कोर्स यसको इकोनोमिक इम्पोर्टेन्स कम छ, सेल्स भ्यालु कम छ, कम भएपछि जो कस्ट को एलोकेशन यसमा कम नै जान्छ। सो बाइ डिफल्ट कम अमाउन्ट एलोकेट हुन्छ। किन त्यति टेन्सन लिन्छ, यो बाइ प्रोडक्ट हो, मानौ न यो बाइ प्रोडक्ट होइन बल्कि मेन प्रोडक्ट जस्तै हो। आफै त्यसबाट यो टोटल कस्टबाट थोरै पोर्सन यहाँ ट्रान्सफर हुन्छ, बढी पोर्सन यिनीहरुमा ट्रान्सफर हुन्छ बिकज यिनीहरुको सेल्स भ्यालु बढी छ, बिकज दे आर द मेन प्रोडक्ट्स, दिस इज बाइ प्रोडक्ट। त्यसैले थर्ड अप्सन इज प्रिटी सिम्पलर फर अस। व्हाई? बिकज हामीले मेन प्रोडक्टलाई कसरी बाँड्छौं भने अहिले 9 वटा मेथडबाट सिकिसकेका छौं। त्यही 9 वटा मध्ये कुनै एउटा मेथड यसमा एप्लाई गर्दिउँला। अब फिजिकल युनिट मेथड सायद एप्लाई गर्ने भने नराम्रो हुन सक्छ। व्हाई? बिकज फिजिकल युनिटको बेसिसमा गयो भने बाइ प्रोडक्टको पर युनिट रेट र मेन प्रोडक्टको पर युनिट कस्ट दुवैको पर युनिट कस्ट सेम हुन आउँछ। त्यो सायद एप्रोप्रिएट नहोला, तर भएको 9 वटा मध्ये जुन एप्रोप्रिएट मेथड छ
त्यही एप्रोप्रिएट मेथड यसमा पनि हामी एडप्ट गरिहाल्छौँ, त्यही मेथड यसमा हामी अप्लाई गरिदिन्छौँ। तर अप्लाई गर्ने बेलामा वी शुड बी भेरी प्रिटी क्लियर इन आवर माइन्ड कि ट्रिटमेन्ट कसरी गर्ने, एलोकेट कसरी गर्ने, एज इफ इट इज मेन प्रोडक्ट हो। यदि मेन प्रोडक्टमा जसरी एलोकेसन हुन्थ्यो त्यसरी गर्नुहोस्। आउट अफ दोज 9 मेथड्स विच एभर इज एप्लिकेबल त्यो तपाईँ फलो गर्नुहोस्। सेल्स वैल्यू मेथड फॉलो गर्नुभयो भने क्लियरली था है भाई ये सेल्स वैल्यू मेथड से बना है, तो सेल्स इसका कमी होगा ना, तो कमी एलोकेशन आएगा इसके अंदर, क्योंकि ये बाई प्रोडक्ट है। तो क्यों इतना टेंशन लेना है, जैसे हम लोग एलोकेट करते हैं वैसे ही करते हैं। यस, मार्केट वैल्यू एट स्प्लिट अप, यस गब्बर, ऑफ कोर्स मार्केट वैल्यू एट स्प्लिट अप बाई प्रोडक्ट को धेरै नै कम हुन्छ हैन, तो कम रेशियो बन्दाखेरि तो एकदम कम रेशियोमा गएर बाँटिन्छ, आफै थाहा भइहाल्यो नि जोइन्ट कस्टको कस्ट बढी र बाई प्रोडक्टको कस्ट कम है। ल सो अब हामी केही क्वेशन गर्नेतिर लागौं त्यसो भए। ल लेट्स सी सम अफ द क्वेशन्स है, अलिअलि क्वेशन्स हेरौँ त्यसो भए। तपाईँले ट्राई गर्नुभयो घरमा गएर अरू क्वेशनहरू कि गर्नु भएन? ठिक छ, बाई प्रोडक्ट त हामी डिस्कस गरिरहेछौँ अहिले, बाई प्रोडक्ट बाहेक तपाईँले क्वेशन ट्राई गर्नुभयो कि भएन घरमा गएर? बीचमा त मेरो क्लास पनि 2-3 दिन थिएन, त्यसपछि तपाईँहरूले त मजाले गर्नु पर्थ्यो हैन? गऱ्यो, भेरी गुड। ल इलस्ट्रेसन नंबर 11 हेरौँ त्यसो भए। अ फ्याक्ट्री प्रोड्युसिङ आर्टिकल P hey also produces a byproduct Q which is further processed into finished product. Joint cost of manufacture is given below. Material मा 5000, 3000 र 2000 गरेर टोटल 10000 खर्च गरेको छ जोइन्ट प्रोसेसमा। त्यसपछि फर्दर प्रोसेसिङ गरियो। फर्दर प्रोसेसिङ गर्नको लागि P लाई फर्दर प्रोसेस गर्दा सब्सिक्वेन्ट कस्ट इन्कर गर्यो 3000, 1400 र 6000 र Q लाई फर्दर प्रोसेस गर्दाखेरि 1500, 1000 र 500 खर्च इन्कर गरेको छ। सेलिङ प्राइस P को 16000 छ र Q को चाहिँ 8000 छ। Estimated profit on selling price 25% for P and 20% for Q. Assume that selling and distribution expenses are in proportion of sales price. Okay. So how would you apportion joint cost of manufacture and prepare a statement showing cost of production of P and Q? अब एक सिचुएसन पढ्दाखेरि क्वेशन पढ्ने बेलामा तपाई आफै डिसाइड गर्नुस् यो बाइ प्रोडक्ट भए पनि यो बाइ प्रोडक्टको इकोनोमिक भ्यालु त्यति कम त छैन नि। अरे मेन प्रोडक्ट 16000 मा बेचिरहनु भएको छ भने बाइ प्रोडक्ट यदि 8000 मा बेच्न सकिरहनु भएको छ भने यो बाइ प्रोडक्ट इज नट दैट इनसिग्निफिकेन्ट। सो कहीं न कहीं हामीले पढेको तीनवटा अप्सन मध्ये कुन अप्सन यसमा लगाउँदा सही होला त? कुन लगाउँदा सही होला? महेशले 3, कोब्राले 3, सजनाले 3, एभ्रीवन, अच्छा टी ले 3, गब्बरले लेस देन 3। व्हाट इज लेस देन 3 गब्बर? ल सो थर्ड मेथड हामीले युज गर्नु पर्यो यसमा, राइट? सो थर्ड मेथडमा मतलब एज इफ मेरो कमन प्रोसेसमा 5000 प्लस 3000 प्लस 2000 टोटलमा 10000 जुन मैले खर्च गरेको छु कमन प्रोसेसमा, जोइन्ट प्रोसेसमा जुन 10000 को इन्कर गरेको छ कस्ट, त्यसलाई प्रोडक्ट P र Q मा बाट्नु पर्यो। यदि P र Q को सेल्स भ्यालु 16000 र 8000 छ भने है, अब 16000 र 8000 सेल्स भ्यालु भएको बेलामा अब कुन मेथडबाट बाट्नु हुन्छ? यदि एस्टिमेटेड प्रॉफिट अन सेलिङ प्राइस दिएको छ P को 25%, Q को
20%. So can you guys help me? Which method would be most appropriate method here? युवराजले रिभर्स कस्ट बन्यो, देवांशले पनि रिभर्स कस्ट बनिरहेछ. रिभर्स कस्ट मेथड, यस. हामीले पढे अनुसार रिभर्स कस्ट मेथडमा एस्टिमेटेड प्रॉफिट थाहा भएको हुन्छ. अब हेर्नुस् है, फर्दर प्रोसेसिङमा कति खर्च गरेको छ. प्रोडक्ट पी ले 3000 प्लस 1400 प्लस 600 टोटल 5000 खर्च गरेको छ भने प्रोडक्ट क्यू ले फर्दर प्रोसेसिङमा 1500 प्लस 1000 प्लस 500. सो 3000 रुपियाँ दिएको छ. सो कहीं ना कहीं एउटा त तल सेलिङ एक्सपेन्सेस को पनि कुरा गरिरहेछ. सो ओभरअल कुरा गर्दाखेरि 16000 प्लस 8000 24000 सेलिङ प्राइस छ. 10000 हामीले जोइन्ट कस्ट इन्कर गरेका छौं. फर्दर प्रोसेसिङमा एउटामा 5000 अर्कोमा 3000 खर्च गरेका छौं. प्रॉफिट पी बाट 25% क्यू बाट 20% छ भने कहीं न कहीं मिसिङ इन्फर्मेसन दुईटा हुने भयो. यदि त्यो स्टेटमेन्ट याद गर्नुहुन्छ भने सेलिङ एक्सपेन्सेस अर्कोतिर एस्टिमेटेड जोइन्ट कस्ट. अब दुवै मिसिङ हुँदाखेरि हामीले कम से कम एउटालाई त मानिदिनु पर्यो. एक्चुअल जोइन्ट कस्ट दिएको छ 10000, त्यही नै यदि मेरो एस्टिमेटेड जोइन्ट कस्ट छ भने सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हामी निकाल्न सक्छौं इजिली. मिसिङ फिगर को रूपमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस निकाल्न सक्छौं है ल. सो त्यसरी हामीले स्टेटमेन्ट बनाउनु पर्यो भने गर्न सक्नुहुन्छ यो क्वेशन. 5 मिनेटमा गर्नुस् त्यसो भए क्विकली. इफ यू क्यान डू इट इन 5 मिनट्स प्लिज डू इट है. जसले गर्नु भएको छैन भने ल 5 मिनेटमा गर्नुस् त. हामीले 10000 को जोइन्ट कस्टलाई बाट्नु पर्ने छ. प्रोडक्ट पी र क्यू को सेल्स भ्यालु दिएको छ, एस्टिमेटेड सेलिङ प्राइस पनि दिएको छ, फर्दर प्रोसेसिङ कस्ट पनि दिएको छ. सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस ब्यालेन्सिङ फिगरमा टोटल कलमबाट निकालेपछि त्यसलाई सेल्स को रेशियोमा बाट्न भनेको छ. त्यसलाई सेल्स को रेशियोमा बाट्दिउँला अनि एस्टिमेटेड जोइन्ट कस्ट विल बिकम एक्चुअल जोइन्ट कस्ट बिकज हामीले एस्टिमेटेड जोइन्ट कस्टलाई टोटल जोइन्ट एक्चुअल जोइन्ट कस्टकै रूपमा कोरिलेट गरेर मिसिङ फिगर निकालेको छ. ल क्विकली गर्नुस्. 5 मिनेट भित्रमा हुन्छ, सजिलो छ.
भयो सबैजनाको? Raj Parajuli has written that yes, he has completed. What about others? A statement showing allocation of joint cost. Reverse cost method. Product P, product Q. Total लिख दिया. Total particulars P and Q. ला सेल्स वैल्यू मेरा को 16,000 छ और को 8,000 छ लेस टोटल में 24,000 एस्टिमेटेड प्रॉफिट मेरा को 25% और को 20%. 25% र 20% दिएको छ सेलिङ प्राइसेस को 25% र 20%. 25% 4,000 20% 16,000 total 5,600. So cost of sales 12,000 6,400. So 18,400. अब सेलिङ एक्सपेन्सेस को कुरा गर्ने त्यो त क्वेशन मा दिएको छैन हैन दिएको छैन डाइरेक्टली निकाल्नु पर्ने छ. सो यहाँ हामी निकाल्ने छौं ब्यालेन्सिङ फिगर है. दिस इज कस्ट अफ प्रोडक्सन. यसमा फर्दर प्रोसेसिङ कस्ट माइनस गर्नुहुन्छ भने यु विल बी गेटिङ एस्टिमेटेड जोइन्ट कस्ट. तर यहाँ मैले भने नि जब यहाँ हामीले सेलिङ एक्सपेन्सेस ब्यालेन्सिङ फिगर निकाल्नु पर्ने हुँदैन पछि यो कस्ट इज बेसिकली एक्चुअल जोइन्ट कस्ट. एस्टिमेटेड लेखे पनि दिस इज गोइङ टु बी एक्चुअल जोइन्ट कस्ट है. ल सो अब एस्टिमेटेड जोइन्ट कस्टलाई हामीले एकछिनको लागि मानिदिन्छौं त्यो 10,000 लाई नै एक्चुअल कै छ भने त्यो 10,000 छ र फर्दर प्रोसेसिङ कस्टमा कति कति इन्कर भएको छ 5,000 र 3,000. 8,000 भएको छ 5,000 र 3,000 छ नि. सो 5,000 यसमा भएको छ र 3,000 यसमा भएको छ. सो टोटलमा 8,000 भएको छ. यसको मतलब 18,000 कस्ट अफ प्रोडक्सन हुने भयो. यसको मतलब 400 रुपैयाँ सेलिङ र डिस्ट्रिब्युसन एक्सपेन्सेस भयो. र 400 रुपैयाँलाई कसरी बाँड्ने क्वेशनले भनेको थियो इन द रेशियो अफ सेलिङ प्राइस. यो 400 लाई 16,000 र 8,000 को रेशियोमा बाँड्ने हो भने कति कति हुन्छ 267 133 है. त्यसो भए निकाल्नुस् यो 11,733 यो 6,267. अब यसबाट 5,000 3,000 माइनस गरेपछि 6733 यो 3267 है. यो एस्टिमेटेड भयो. सो एक्चुअल जोइन्ट कस्ट एलोकेटेड would be since your estimated र एक्चुअल सेम भएपछि as it is amount लेख्दिनुस्. है भेरी गुड. सो सबैले सायद गर्न सकिरहनु भएको छ होला. अब पार्ट बी मा यसै क्वेशनमा के लेखेको छ पार्ट बी मा कि तपाई स्टेटमेन्ट अफ कस्ट बनाउनुस् कस्ट सिट बनाउनुस् बेसिकली है इन्डिकेटिङ कति कति कस्ट तपाईले इन्कर गर्नु भएको छ. पार्ट बी मा त्यही लेखेको थियो प्रिपेयर अ स्टेटमेन्ट शोइङ कस्ट अफ प्रोडक्सन अफ पी एन्ड क्यू है. लेख्दिनुस् एउटा स्टेटमेन्ट अफ कस्ट अफ प्रोडक्सन त्यही निकाल्नु छ तपाईलाई. गर्नु केही होइन अहिले भर्खरै गरेको कुरालाई नै रिभर्स अर्डरमा हाल्दिनु छ है. सो पी क्यू टोटल
ल दुई थरीको कस्ट छ। एउटा त जोइन्ट कस्ट छ, त्यो तपाईले पहिलो एलोकेसनबाट एलोकेट गर्नु, तर जोइन्ट कस्ट जुन तपाईले एलोकेट गर्नुभयो 6000 र 3000 जुन निकाल्नुभयो 6700 र 3000 हो हो मणिशंकर क्वेशनमै भनेछ सेल्सको बेसिसमा बाट्ने भनेर। लाइन तपाईले पढ्नुस् न, एस्टिमेटेड प्रॉफिट अन सेलिङ assume that selling and distribution expenses are in proportion of sales price। क्वेशनले नि भनेको छ, क्वेशनले अरु कुनै बेस भनेको भए त्यही बेसिसमा गर्थ्यो होला, तर सेल्स प्राइसको बेसिसमा भनेको हुनाले सेल्सको रेशियोमा गर्यो। त्यही यदि कस्ट अफ सेल्सको रेशियोमा भनेको भए कस्ट अफ सेल्सको नाममा गर्थ्यौ, अस्तिको क्वेशन जस्तै है। ल सो जोइन्ट कस्टमा हाम्रो मटेरियल छ, हाम्रो लेबर पनि छ र हाम्रो ओभरहेड्स पनि छ। अब हामीले त टोटलमा न जोइन्ट कस्ट बाँड्दिएको थियो 10000 रुपैयाँलाई, तर त्यो 10000 लाई यदि हेर्ने हो भने त्यो 10000 को डिस्ट्रिब्युसन के छ त 5000 3000 2000। तो 10000 को तपाईले टोटल 10000 लाई 6733 र 3267 यसरी बाँड्नु भएको थियो, टोटलै नबाँड्नु भएको थियो टोटल जोइन्ट कस्टलाई। जब यिनीहरुको इन्डिभिजुअलीमा 5000 3000 र 2000 छ भने 10000 को यदि यो रेशियो छ भने यिनीहरुको पनि सेम रेशियोमा त इजिली बाँड्न सक्नुहुन्छ, सकिन्छ। सो इन्डिभिजुअल मटेरियल लेबर र ओभरहेडलाई पनि मलाई थाहा छ भाइ 10000 अफ टोटल जोइन्ट कस्ट इज मटेरियल 5000 3000 लेबर एन्ड 2000 ओभरहेड्स। किनकि 10000 चाहिँ 5 3 र 2 को रेशियोमा बाँड्यो, त कहिले कहिले यही रेशियोमा यी कस्टहरुलाई पनि बाँड्यो। दस लाई जसरी 5 3 र 2 को रेशियोमा बाँड्यौ त्यसरी नै यी अमाउन्टहरुलाई पनि 5 3 र 2 को रेशियोमा बाँड्दिनुस्। 6000 लाई 5 3 2 को रेशियोमा बाँड्नुहुन्छ भने 3367 कति आउँछ 67 नै राखौं है। सो अनि यो कति हुन्छ 1633। त्यस्तै 3000 लाई पनि बाँड्नुस्। भन्नुस् भने कति कति आउँछ छुटो छुटो भन्नुस्। 2020 बेसिकली के गरिरहेको छौं हामी यो अमाउन्टलाई 5:3:2 को रेशियोमा बाँडिरहेको छौं। त्यसै यो अमाउन्टलाई 5:3:2 को रेशियोमा बाँडिरहेको छौं। सिम्पल। One 347 654 46 ओके 46। त्यस्तै अब फर्दर प्रोसेसिङ कस्ट यसमा जोड दिनुस् है। फर्दर प्रोसेसिङमा पनि मटेरियल लेबर र ओभरहेड्स यो त अलरेडी दिएकै छ, टुक्रा टुक्रा गरेर नै दिएको छ। आज इट इज कपी पेस्ट गरिदिनुस् 3014 600 3014 र 600। अर्कोतिर 1500 1000 र 500 1500 1000 र 500 टोटल 4500 2400 र 1100। यसरी अब इसको ग्रान्ड टोटल गरिदिनुस् कस्ट अफ प्रोडक्सन। So cost of production would be total of all these. So ये 5000 छ 5 11733, ये 3000 र 3000 6000
267 टोटलमा 10,000 र यो 8 हैन 8 18,000 क्लियर ल अब हामी अर्को एउटा इलस्ट्रेसनतिर लागौं त्यसो भए ल illustration number 12 पढ्नुस् त in the course of manufacture of a main product P byproducts A and B also emerge अब यहाँ हेर्नुस् है जेउडा joint product छ main product छ भनेपछि दुईटा बाइ प्रोडक्ट छ joint expenses of manufacture amounted to 1,19,550 all the three products are processed further after separation and sold as per details given below है so मेन प्रोडक्ट को सेल्स भ्यालु 90,000 छ बाइ प्रोडक्ट को ए को 60,000 र बी को 40,000 छ हैन कॉस्ट इनकर्ड आफ्टर सेपरेसन 60% 6,000 5,000 and 4,000 प्रॉफिट एज परसेंटेज अफ सेल्स 25% 20% र 15% ल प्रॉफिट दिने बित्तिकै माइन्डमा तपाईको आइदिनु पर्यो कुन मेथड यसमा अप्लाई गर्ने भनेर है कुन मेथड लगाउने प्रॉफिट परसेंटेज आते ही रिवर्स वाला total fixed selling expenses are 10% of total cost of sales अब हेर्नुस् है यहाँ cost of sales को 10% इसको मतलब यो बैलेंसिंग फिगर होइन बल्कि cost of sales को 10% इजिली निकाल्न सक्नुभयो तपाईले बैलेंसिंग फिगर पनि गर्नु परेन सेल्स भ्यालुबाट प्रॉफिट परसेंटेज माइनस गर्दिनुस् माइनस गरेपछि आउने cost of sales को 10% छ टोटलमा त्यसलाई तीनवटा प्रोडक्टमा कसरी बाट्ने are apportioned to the three products in the ratio of 20 40 and 40 त्यसलाई तीनवटा प्रोडक्टमा 40 20 20 40 र 40 को रेशियोमा बाट्न भनिरहेछ prepare a statement showing a portion of joint cost to the main product and the two by products point number 2 मा के भनिरहेछ if the by product A is not subject to further processing and is sold at the point of separation for which there is a market at rupees 58,500 without incurring any selling expenses would you advise its disposable at this stage ल भन्नुस् point number 2 को डिसिजन दिनको लागि हामीले सबै फेरि क्याल्कुलेसन गरिराख्नु जरुरी छ हामी इमिडिएटली भन्न सक्छौं कि सक्दैनौं point नम्बर बाइ प्रोडक्ट ए को कुरा गर्दाखेरि अहिले 60,000 मा सेल भइराछ तर बिना प्रोसेसिङ गरेर यसलाई सेल गर्यो भने 58,500 मा सेल गर्न सकिन्छ सो कहीं न कहीं 1,500 रुपैयाँ एक्स्ट्रा सेल्स भ्यालु पाउनको लागि मैले यसलाई फर्दर प्रोसेस गर्नु पर्यो त्यो फर्दर प्रोसेसिङमा कति खर्च गर्नु पर्छ 5,000 रुपैयाँ खर्च गर्नु पर्छ र सेलिङ एक्सपेन्सेस पनि म बचाउन सक्छु भनिराछ सेलिङ एक्सपेन्सेस तो बाद में सोचेंगे पहले सिर्फ फर्दर प्रोसेसिङ कॉस्ट के पॉइंट अफ व्यू हेर्ने हो भने 5,000 को एक्स्ट्रा कॉस्ट इन्कर गरेर म 1,500 को मात्रै एक्स्ट्रा रेभेन्यू यदि पाउनु भनेको यो त बुद्धिमानीको काम होइन हामी सिधा एडभाइस गर्न सक्छौं कि गर्नुहुन्न यो पॉइंट मात्रै एक्स्ट्रा थियो पॉइंट नम्बर 1 त रिभर्स कस्ट मेथडबाट गर्नु पर्ने थियो आई थिंक त्यसमा कुनै समस्या छैन यहाँ हेर्नुस् जोइन्ट कस्ट एलोकेसन भएर आथ्यो 37,050 37,050 हामीले इन्कर गर्यौं नो सेलिङ एक्सपेन्सेस भयो न सेपरेट सब्सिक्वेन्ट कस्ट लाग्यो यहाँ प्रॉफिट 21,480 आइराछ जबकि यहाँ कुरा गर्नुहुन्छ भने हामीले फर्दर प्रोसेसिङ गर्न गयो भने 60,000 सेल्स पाउनको लागि जोइन्ट कस्ट हामीले एलोकेट अब यहाँ हेर्नुस् है यसले जोइन्ट कस्ट को एलोकेसन राइट यो डिसिजन दिन सक्नुहुन्छ बुझ्नु भएको छ यसमा कसैलाई के डाउट त छैन यो पोइन्टमा डाउट त छैन नि यस पोइन्टमा कसैलाई हुन यो टेबल बनाउनु पनि जरुरी छैन तपाई सिधा कसरी भन्न सक्नुहुन्छ इन्क्रिमेन्टल
रेवेन्यू 1500 यही छ नि र इन्क्रिमेन्टल कस्ट एकदम फर्दर प्रोसेसिङ गरेको कस्ट 5000 र प्लस 5980 रुपैयाँ सेलिङ एक्सपेन्स पनि बच्छ रे। फर्दर प्रोसेसिङ गरेन भने सेलिङ एक्सपेन्स पनि गर्नु पर्दैन भनिरहेछ क्वेशनले, भनेको हुनाले त्यो पनि जोड्छौँ हामी। सो 10980। अब इन्क्रिमेन्टल 1500 पाउनको लागि म 10900 कसी त इन्कर गर्दिन, हामी सिधा डिसिजन दिन्छौँ इन्क्रिमेन्टल कस्ट इज मोर देन incremental revenue, hence no further processing, है ना। if doing so company can maximize profit by कति रुपैयाँले प्रॉफिट बचाउँछ भन्नुस् त। 1500 पाउनको लागि 10980 खर्च गर्नु परिरहेछ, यदि मैले यो गरेन भने म कति प्रॉफिट बढाउन सक्छु, जल्दी बोलो। कति प्रॉफिट बढाउन सकिन्छ? 10980 माइनस 1500 कति भयो? जल्दी बोलो। 9400। मात्रै हामीले यो तीनवटा पार्ट लेखेर पनि हामी डिसिजनमा सपोर्ट दिन सक्छौं। त्यही कुरालाई यो स्टेटमेन्टबाट पनि हामी हेर्न सकिरहेछौं। Since the profit earned is more if the binary process it is valuable the same before processing. Clear? Great. ल नेक्स्ट इलस्ट्रेसन हेर्नुस् त्यसो भए, र यो इलस्ट्रेसन तपाईहरुले अहिले आफै गर्नुस् त, क्विकली गर्नुस् त। हुन त सजिलो छ तर पनि गर्नु पर्यो। 3 products X, Y and Z along with a byproduct B is obtained in a crude state which require further processing at a cost of ₹5 for X. यो further processing को cost दिएको छ 5 रुपैयाँ per unit X को लागि, Y को लागि 4, Z को लागि 2.5. The byproduct is however sellable as such to a nearby factory. The selling price for the 3 main products and byproduct, assuming they should yield a net margin of 25%, are fixed at 13.75, 8.75, 7.75, 7.50 र 10 र 1 रुपैयाँ respectively, or per unit of quantity sold. ल यहाँ पनि estimated profit percentage भनेको हुनाले कुन मेथड युज गर्ने? कुन मेथड युज गर्ने भन्नुहोस्? Which method would be used here? यहाँ पनि लेखेको छ नि assuming they should yield a minimum. Yes, reverse cost method. र 25% सबैको लागि भनिरहेछ फेरि। So reverse cost method मा सबैको प्रोडक्ट X, Y, Z र B चारै प्रोडक्ट को 25% नै छ मार्जिन भनेर एस्टिमेटेड भनेको छ। During the period the joint input cost amounting including the material cost of 90800 and the respective outputs were 8000, 6000, 4000 र यो B छ है, this is B, 1000 units. Byproduct should be credited to the joint cost and only the net joint cost are to be allocated to the main product. ल यहाँ हेर्नुस् है, यसले आफै त्यो अप्सनहरु मध्येको एउटा अप्सन भनिदिरहेछ कि यदि म byproduct should be credited to joint cost and only the net joint cost are to be allocated to the main product. कुन अप्सन भनिरहेछ यसले? अप्सन नम्बर 2 भनिरहेछ। निहारिका तपाईले कन्स्टेन्ट मार्जिन जस्तै भयो है। हो, कन्स्टेन्ट मार्जिन जस्तै भयो, तर त्यो कन्स्टेन्ट मार्जिन मेथडमा हामीले पहिला आफै कन्स्टेन्ट मार्जिन निकाल्ने गर्थ्यौं है, तर यहाँ मार्जिन निकाल्नु परेन, यहाँ त निकालेर दिएको छ। रिभर्स कस्ट मेथडमा एस्टिमेटेड मार्जिन दिएको हुन्छ, राइट? त्यसैले यो रिभर्स कस्ट कै क्वेशन भयो।
कन्स्टेन्ट मार्जिनमा हामीले एक्चुअल टोटल कस्ट एक्चुअल टोटल सेल्स भ्यालुको बेसिसमा ग्रसमा कति मार्जिन आइरहेछ सबै प्रोडक्ट मिलाएर अनि त्यो पर्सेन्टेज हामी सबैमा अप्लाई गरिदिन्थ्यौँ। तर यहाँ त एस्टिमेट गरेको छ नि, त्यसैले एस्टिमेटेड भएको हुनाले हामी रिभर्स कस्ट मेथडमा रिभर्स कस्टको एप्रोचमा जान्छौँ। ओके, अर्को कुरा जुन मैले बोल्ड र सिलेक्ट गरेको छु यहाँ, बाई प्रोडक्ट शुड बी क्रेडिटेड टु द जोइन्ट कस्ट एन्ड ओन्ली द नेट जोइन्ट कस्ट आर टु बी एलोकेटेड टु द मेन प्रोडक्ट है। अब यहाँ दुईटा कुरा आउने भयो। हाम्रो ओभरअल जोइन्ट कस्ट 90,800 छ। है मेरो जोइन्ट कस्ट 90,800 छ। यसबाट भनिरहेछ बाई प्रोडक्ट तपाई रिकभर गरिदिनुस् अनि नेट जोइन्ट कस्ट, यो ग्रस जोइन्ट कस्ट छ भने नेट जोइन्ट कस्ट तपाई जति आउँछ त्यसलाई प्रोडक्ट एक्स वाई र जेड मा बाँड्दिनुस्। कुन मेथडमा बाँड्दिनुस्? रिभर्स कस्ट मेथडमा बाँड्दिनुस्। क्वेशन यो बनिरहेछ। अब ट्रिटमेन्टमा डिफरेन्सेस कहाँ आउने भयो? सानो पोइन्टले, यदि राम्ररी त सानो पोइन्टलाई सम्झिनुहुन्छ भने 25% सबै प्रोडक्टमा प्रॉफिट छ भनिरहेछ। यसको मतलब मैले जुन यहाँ बाई प्रोडक्टको भ्यालु माइनस गर्छु यो त कस्ट न हो 90,800। यसमध्येबाट म कस्ट अफ बाई प्रोडक्ट माइनस गर्छु कि सेल्स भ्यालु अफ बाई प्रोडक्ट माइनस गर्छु? That is a confusion here for everyone. अब हेर्नुस् त 1000 रुपैयाँमा तपाई बेचिरहनु भएको छ बाई प्रोडक्ट, 1000 युनिट 1 रुपैयाँको दरले 1000 रुपैयाँमा बेचिरहनु भएको छ नि। 1000 युनिट अफ बाई प्रोडक्ट 1 रुपैयाँको दरले 1000 रुपैयाँ आउँछ। यो त सेल्स भ्यालु 1000 छ। र यदि मेरो एस्टिमेटेड मार्जिन 25% छ भने त्यो पनि 25% अन कस्ट छ। 25% अन कस्ट छ। यसको मतलब 20% अन सेल्स भ्यालु। अब यो 20% सेल्स भ्यालु को म माइनस गरेर 800 रुपैयाँ जोइन्ट कस्ट को रूपमा मैले यहाँ माइनस गर्ने कि पुरा 1000 गर्दिने? डिफरेंट अथर को यहाँ डिफरेंट ट्रिटमेंट छ। कतिपयले भन्छ सर यदि दिएकै छ 20% प्रॉफिट हुन्छ भनेर यदि एज्युमै गरिराछ भने ठीक छ, त्यसो भए एज्युम्ड कस्ट निकाल्नुस् र एज्युम्ड कस्ट तपाई 90,800 बाट माइनस गरेर त्यसपछि नेट कस्टलाई तीनटैमा बाँड्दिनुस्। अब बिहेभियरल कुरा गर्ने हो भने यो प्रोडक्ट आफैमा बाई प्रोडक्ट छ, यसको इकोनोमिक भ्यालु पनि धेरै कम छ, त्यसमा पनि मैले प्रॉफिट को ट्रिटमेन्ट गर्नु मलाई त पर्सनली लजिकल लाग्दैन। तर प्रैक्टिकली हेर्दाखेरि कतिपय अथरले के भन्छ, अरे एज्यूम ही तो कर रहे हैं ना हम लोग प्रॉफिट को, जब एज्यूम ही करना है तो इसमें भी कर दो एज्यूम, जब क्वेश्चन बोल ही रहा है एज्यूम करने के तो इसमें भी कर दो, क्या दिक्कत है? तो यो आन्सर जुन तपाईहरुले यो किताबमा पाइरहनु भएको छ नोटमा त त्यही एजम्पसन को बेसिसमा गइराछ। यही मानो रिभर्स कस्ट मेथड को एप्लिकेबिलिटी नभएको भए अरु कुनै मेथड भएको भए जोइन्ट कस्ट हामीले एलोकेट गर्नु छ, मेथडले गर्दा मेरो ट्रिटमेन्ट चेन्ज हुनु भनेको मलाई पर्सनली उचित लागेन। मानौ यही क्वेशनमा एस्टिमेटेड प्रॉफिट मार्जिन नदिएको भए हामी कुन मेथडबाट गर्थ्यौं होला? बाई प्रोडक्ट को लागि अप्सन 2 फलो गर्नुस् रे। किनभने अप्सन मध्ये मतलब जोइन्ट कस्टबाट बाई प्रोडक्टलाई माइनस गरेर नेट कस्टलाई एलोकेट गर्नुस्। बाई प्रोडक्ट को लागि हामी अप्सन 2 फलो गर्छौं। त्यसपछि जोइन्ट कस्टलाई एलोकेट गर्नको लागि हामीसँग धेरै मेथडहरु छ। मानौ एस्टिमेटेड प्रॉफिट पर्सेन्टेज नदिएको भए त्यो बेलामा हामी अप्सन 2 फलो गर्नु परेको भए के गर्नु हुन्थ्यो होला? 1000 रुपैयाँ नै माइनस गर्नु पर्थ्यो नि। सिन्स यो पर्टिकुलर मेथड भएको हुनाले यस मेथडमा पर्सेन्टेज प्रॉफिट दिएको छ, त्यसैले हामीसँग दुईटा सिचुएसन क्रिएट भइहाल्यो। सो ओन्ली इन दिस मेथड त्यसमा पनि बाई प्रोडक्ट को पनि प्रॉफिट पर्सेन्टेज एज्युम भएको हुनाले हामी 800 रुपैयाँ माइनस गरेर पनि क्याल्कुलेसन गर्न सक्छौं। तर यो मेथड नभएको भए अरु कुनै मेथडबाट जोइन्ट कस्ट एलोकेसन गर्ने सिचुएसन भएको भए त्यसको प्रॉफिट पर्सेन्टेजै थाहा हुन्थेन हामीलाई। त्यो नथाहा भएपछि के गर्थ्यौं? हामी पुरै 1000 रुपैयाँ माइनस गर्थ्यौं।
क्लियर छ? क्लियर छ? सिचुएसनले गर्दा हामीसँग दुईटा अप्सन क्रिएट भइहाल्यो, दुईटा तरिका क्रिएट भइहाल्यो। आइदर 1000 रुपैयाँ माइनस गरेर गर्नुस् या 800 रुपैयाँ माइनस गरेर गर्नुस्। कन्स्टेन्ट प्रॉफिट यो रिभर्स कस्ट मेथडको एस्टिमेटेड प्रॉफिट पर्सेन्टेजको एजम्पसन भएको हुनाले हामी 800 माइनस गरेर गर्दा नि हुन्छ है। तर मेटेरियलिटी पोइन्ट अफ भ्यूले हेर्ने हो भने, लजिकल पोइन्ट अफ भ्यूले हेर्ने हो भने मेटेरियलिटीमा 200 रुपैयाँले के नै फरक पर्छ टोटल जोइन्ट कस्टको एलोकेसनमा हेर्ने हो भने, खासै त्यसमा ठुलो फरक नपर्ने भएको हुनाले 1000 नै माइनस गरेर जाँदा हुन्छ। यस, क्वेशनले सबैको एस्टिमेटेड 25% प्रॉफिट अन कस्ट भनेको हुनाले 800 माइनस गरेर गर्नुस् है। क्वेशन पनि त्यसैले फ्रेम गरेको छ। 90800 दिएको कारण पनि त्यसैले नै छ कि तपाई 800 रुपैयाँ माइनस गर्नु। के गर्नु पर्यो यसमा? 90 ग्रॉस जोइन्ट कस्ट 90,800, यहाँ 1000 को 80% बाई प्रोडक्ट को कस्ट निकाल्नु हो। 1000 रुपैयाँ त सेल्स भ्यालु छ नि, त्यो माइनस गर्नु 800 hence नेट जोइन्ट कस्ट इज 90,000। अब यसलाई रिभर्स कस्ट मेथडमा बाट्नु। प्रोडक्ट एक्स वाई जेड इन सबैको सेलिङ प्राइस पर युनिट दिएको छ, नम्बर अफ युनिट्स दिएको छ, सेल्स भ्यालु निकाल्नुस्, यसबाट एस्टिमेटेड मार्जिन निकाल्नुस्, अनि पछाडीको सबै काम तपाई मजाले गर्न सक्नुहुन्छ। सकिन्छ? सकिन्छ? अहिले गर्ने त क्विकली गर्न सक्नुहुन्छ भने अर्को क्वेशनतिर अहिले गर्ने। ल अहिले क्विकली गर्नुस्, त्यसो भए सिध्याउनु त यो क्वेशनलाई प्लिज। होमवर्क दिनु भनिरहेछ। ओके, के गर्ने? होमवर्क गर्ने अहिले गर्ने? अर्को क्वेशन गरौँ। हेर त, कतिपयले अहिले गर्ने, कतिपयले अर्को क्वेशन गरौँ भनिरहेछ। के गर्ने? होमवर्क। बैंक ऑफ इंडियाले होमवर्क करने भनिरहेछ। ल ठीक है भाई, चलो होमवर्क ही कर लेते हैं। बहुत सारे लोग होमवर्क करने के लिए बोल रहे। चलो ठीक है, नेक्स्ट क्वेश्चन त्यसो भए पढौं। सरी है, म्युट भएको छ, मैले पनि ध्यान दिएन। एक्लै बोल्नु भएको छ। ओके ओके, सरी है। ल हेर्नुस् है, जोइन्ट कस्टलाई एलोकेट गर्नको लागि सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङ मेथडबाट एलोकेट गर्न भनिदियो। सो कम्पनीले कुन पोलिसी एडप्ट गर्छ भन्ने कुरा यो लाइनबाट इन्डिकेट भइरहेछ है। अब भनिरहेछ स्टेट विथ पोटिङ क्याल्कुलेसन एज टु वेदर एनी और अल द प्रोडक्ट शुड बी फर्दर प्रोसेस्ड और नट, सो दैट कंपनी कैन मैक्सिमाइज प्रॉफिट। पहिला त तपाईले डिसिजन को काम गर्नु पर्यो। डिसिजन को काम गर्नको लागि हामीले के भनेका थियौ? एडिशनल इन्क्रिमेन्टल रेभेन्यू भर्सेस एडिशनल कस्ट। त्यसलाई मात्रै कम्पेयर गरेर हामीले डिसाइड गर्न सक्छौं व्हिच प्रोडक्ट टु बी फर्दर प्रोसेस्ड एन्ड व्हिच नट टु बी। सेकेन्ड भनिरहेछ प्रिपेयर ए स्टेटमेन्ट शोइङ द प्रोडक्ट वाइज एन्ड टोटल प्रॉफिटेबिलिटी बेस्ड अन रिकमेन्डेसन ए। सेल्स भ्यालु कसरी जोइन्ट कस्टलाई कसरी एलोकेट गर्ने? जो मेथडबाट एलोकेट गर्ने। डिसिजन लिने कसलाई फर्दर प्रोसेस गर्नु छ कसलाई गर्नु छैन, त्यसको बेसिसमा फुल फ्लेज स्टेटमेन्ट बनाउने। यो त गर्न सक्नुहुन्छ, हामीले अस्ति पनि गरेका थियौ। गर्न सकिन्छ? सकिन्छ?
यस, यसैको तीनटा टुक्रा हुन सक्थ्यो है। यसैमा कस्तो हुन सक्थ्यो हेर्नुहोस् है, यही क्वेसन बनाउनको लागि तीन पार्टमा दिएको हुन सक्थ्यो। एउटा यो पार्ट हुन सक्थ्यो, इफ all products are processed further, यो हुन सक्थ्यो। अर्को यो पनि हुन सक्थ्यो, if all products are sold at split up, तीनवटा स्टेटमेन्ट बनाउन सक्थ्यो। एउटा त सबैलाई फर्दर प्रोसेस गर्ने भने के प्रॉफिट आउँछ, सबैलाई स्प्लिट अफ को बेलामा सेल गरिदिने भने कति प्रॉफिट आउँछ, थर्डमा यो तपाईको रिकमेन्डेसन अनुसार गर्ने हो भने कति प्रॉफिट आउँछ। मानौ यसरी क्वेशन फ्रेम गरेको भए, यसरी क्वेशन फ्रेम गरेको भए पनि हामी गर्न सक्थ्यौं। तर मैले यहाँ भन्न खोजेको के छ भने चाहे यो स्टेटमेन्ट बनाउनुस्, चाहे यो तीनवटा मध्ये कुनै स्टेटमेन्ट बनाउनुस्, यो तीनवटै कुनै स्टेटमेन्ट बनाउनुस्, हरेक स्टेटमेन्टमा जोइन्ट कस्टको एलोकेसन यही बेसिसबाट जुन तपाईले कन्क्लुड गरिसक्नु भएको छ, बिकज यो त कम्पनीको एलोकेसनको बेसिस एडप्टेड पोलिसीबाट ट्रिगर भएर आयो नि। स्टेटमेन्ट जे भए पनि जोइन्ट कस्टको एलोकेसन तपाईले एकचोटी टुङ्ग्याइसक्नु भएको छ, त्यसको बेसिसमा नै गर्नुहुन्छ। मानौ यो क्वेशनमा यो नलेखेको भए, यो लाइन नभएको भए, यो लाइन नभएको भए अनि हामी पहिला सबभन्दा पहिला के गर्थ्यौं, एडप्ट गर्थ्यौं एउटा पोलिसी, एजम्पसन लिएर कि म जोइन्ट कस्टलाई कुन मेथडबाट एलोकेट गर्छु। त्यसमा सिन्स सेल्स भ्यालु एट स्प्लिट अफ दिएको छ भने हामी सबभन्दा मोस्ट एप्रोप्रिएट मेथड यही नै देखिएको हुनाले हामी सेल्स भ्यालु एट स्प्लिट अफ को रेशियोमा यो 5 लाख रुपैयाँको जोइन्ट कस्टलाई बाँड्दिन्छौँ। पहिलो काम जोइन्ट कस्टलाई बाँड्ने बेलामा हामीलाई या त क्वेशनले भन्नु पर्यो यो मेथडबाट बाँड्नुस्, या हामीले एप्रोप्रिएटनेसको आधारमा मेथड सिलेक्ट गर्दिनु। त्यो काम भइसकेपछि अनि बल्ल त्यो स्टेटमेन्टको कुराहरू आउँछ। र यो स्टेटमेन्ट बनाउने बेलामा जुन तपाईले पोलिसी एडप्ट गर्नु भएको छ या जुन पोलिसी क्वेशनले भनेको छ त्यसबाट आएको जुन जोइन्ट कस्टको एलोकेटेड अमाउन्ट छ तीनटै स्टेटमेन्टमा सेम राख्नु पर्यो। अनि तपाईं कम्पेयर गरेर भन्न सक्नुहुन्छ कि कुन गर्दा राम्रो भनेर। अब यो गर्दा तपाईले फरक जोइन्ट कस्ट एलोकेसन राख्नुभयो, यो गर्दा फरक राख्नुभयो, यो गर्दा फरक राख्नुभयो भने प्रोडक्ट वाइज प्रोफिटेबिलिटीमा तपाईले गरेको डिसिजन र यो अप्सन, यो सिचुएसन र सिनारियोहरुको रियल इम्प्लिकेसन त बुझ्न सक्नुहुन्न। त्यसै कारणले हामी, म अस्ति पनि तपाईलाई रिपिट गरिरहेको थिएँ, आज फेरि रिपिट गरिरहेको छु। फर्स्ट स्टेप टु अटेम्प्ट दिज क्वेशन्स वुड बी concluding allocation of joint cost, either by doing as suggested by the question where method is specifically mentioned. If that is not mentioned, you first assume and write in मतलब एकदम क्लियरली राइट कर त्यहाँ लेखिदिनुस् कि मैले यो मेथड मोस्ट एप्रोप्रिएट मेथड या यो मेथड मैले एज्युम गरेको छु जोइन्ट कस्टलाई एलोकेट गर्नको लागि। क्लियर छ? गर्न सक्नुहुन्छ यो क्वेशन? गर्न सक्नुहुन्छ? सकिन्छ? यस, भेरी गुड। ल त्यसो भए नेक्स्ट क्वेशन पढौं। त्यसो भए र नेक्स्ट क्वेशन तपाईहरुले फटाफट अहिले सोल्भ गर्नुपर्ने छ। 15 मिनेट हाम्रो क्लासको बाँकी छ। 15 मिनेट तपाईहरुलाई दिए, 15 मिनेट दिउँ कि 15 मिनेट दिए, 9:14 भइराछ। 9:19 सम्म फटाफट क्वेशन नम्बर 15 गर्नुस्, फटाफट गर्नुस्। 1 मिनेटमा म हेर्छु कसले सही बनायो कसले गलत बनायो। क्विकली इलस्ट्रेसन 15 इज अहिले बनाउनु पर्ने, प्लिज बनाउनुस्।
How many of you have completed? गब्बरले भन्ने सर एक्लै खाने अब के गर्ने, अब चिसो भइरहेको थियो, केही खाएको होइन, ब्रेड र दुध खाएको मात्रै भाइ, के गर्ने, बिहान बिहान पेट दुख्न थाल्छ। विद्यालय सर त्यो 14 मा त्यो मेथड भनेर नभनेको भए सेल्स भ्यालु एट स्प्लिट अप मेथड एप्रोप्रिएट हुन्थ्यो कि हामीले जुम मात्र गर्ने हो सेल्स मेथड, सेल्स भ्यालु एट स्प्लिट अप मेथड नै एप्रोप्रिएट हुन्थ्यो। त्यसैले हामीले लेखी पनि दिन्थ्यो त्यसलाई। कुनै पनि कुराहरूलाई चाहिँ बढी ओभर कम्युनिकेट गर्नु भनेको नराम्रो होइन, ओभर कम्युनिकेट गर्नु भनेको नराम्रो होइन। तपाईले एकदम ट्रान्सपेरेन्ट भएर काम गरेको जस्तो देखिन्छ। त्यसैले तपाई चाहिँ त्यसलाई म सेल्स भ्यालु एट स्प्लिट अप को बेसिसमा गरेको छु भन्ने कुरा लेखि पनि दिनुस्। हाउएभर यो नै मोस्ट एप्रोप्रिएट मेथड छ, तर पनि लेखिदिनु इज मोर रेलेभेन्ट। कतिजनाले भ्याउनु भयो? अब यो क्वेशनमा Sunmoon Limited produces 2,30,000, 25,000, 20,000 and 75,000 units of its 5 products A, B, C, D and E respectively in a manufacturing process and sells them at rupees 17, 13, 8, 10 र 14 रुपैयाँ. Except product D, remaining products can be further processed and they can be sold at rupees 25, 17, 12 र 20 in case of A, B, C and E respectively. अब हेर्नुस् है, 4 वटा प्रोडक्ट मात्रै फर्दर प्रोसेसिङ गर्न सकिन्छ, एउटा त गर्नै सकिन्न भनेपछि अब नर्मली यो बेलामा स्प्लिट अप को प्राइसिङ सबैको दिएको छ है, सबैको स्प्लिट अप को प्राइसिङ दिएको छ। डी को त त्यही प्राइस हुने भयो जुन माथि दिएको छ, त्यसलाई फर्दर प्रोसेसिङ गर्नै सकिन्न भने त्यही प्राइसमा बेचिरा होला। बाँकी 4 वटाको पनि स्प्लिट अप को प्राइस दिएको छ। सो यदि हामीलाई कसैले मेथड सिलेक्ट गर्न भनेको भए हामी के गर्थ्यौं न, सेल्स भ्यालु एट स्प्लिट अप को रेशियोमा बाँड्दिन्थ्यौं। तर हेरौं क्वेशनले कुनै जबरदस्ती त गरिरहेछ नि यो मेथडबाट गर्न भनेर। पढौं हामी। र मेटेरियल कस्ट यति छ, अदर म्यानुफ्याक्चरिङ कस्ट दिएको छ which are absorbed on the products on the basis of their net realizable value। अब आयो नि यो कुरा भनेको छ र मेटेरियलमा यति र अरु म्यानुफ्याक्चरिङ एक्सपेन्स यति भएको छ कमन प्रोसेसमा, त त्यसलाई कसरी बाँट्ने, एनआरबी को मेथडमा बाँट्ने। अब यसले जब भनिदियो एनआरबी को मेथड, एनआरबी मेथडमा बाँट्नुस्। फर्दर प्रोसेसिङ एक्सपेन्सेस ए, बी, सी र ई को दिएकै छ र फिक्स्ड कस्ट पनि भनिरहेछ 4,73,000। फिक्स्ड कस्ट पनि 4,73,000 एक्स्ट्रा दिएको छ। र त्यो फिक्स्ड कस्ट कसरी बाँट्ने भन्ने कुरा क्वेशनले भनेको छैन। यो फिक्स्ड कस्ट प्रोडक्ट स्पेसिफिक छ कि कमन कस्ट छ, कमन छ भने कसरी बाँट्ने भन्ने कुरा त भनेको छैन। ल अब हेर्नुस्, प्रिपेयर the following in respect of the coming year statement showing income forecast of the company assuming that none of its products are to be further processed। हेर्नुस् है, माथि मेथड भनिदिएको हुनाले अब सेल्स भ्यालु एट स्प्लिट अप को बेसिसमा फेरि रिएलोकेट रिअब्जर्भ गरेर बाँट्ने काम नगर्नु होला। माथि जुन मेथडबाट भएको त्यस अनुसार तपाई पहिला हेर्नुस् है, एउटा सबभन्दा पहिले वर्किङ नोटमा के गरेको छ, यसले जोइन्ट कस्टलाई एनआरबी को बेसिसमा बाँटिदिएको छ। बाँटेछ, नेट रियलाइजेबल निकालेर यो रेशियोमा बाँड्दियो। अब एकचोटी यो कस्ट बाँटिसकेपछि है, बाँटिसकेपछि अब तपाईले डिसिजन अनुसारको काम गर्नुस्। एउटा आफ्नो सजेसन अनुसार, कम्पनीले भनेको अनुसार, त्यो अनुसारको काम गर्नुस्। सो 35,40,000 प्लस 5,47,000 टोटल कति हुने भयो? 35 प्लस 5 40 लाख, 41,37,000 हुने भयो, प्लस 4,73,000 पनि छ यहाँ है फिक्स्ड कस्ट। सो यहाँ तल हेर्नुहुन्छ होला भने जोइन्ट कस्ट टोटल निकालेको 41,37,000 लाई बाँटिसक्यो यसले जोइन्ट कस्ट प्रोसेसको। अर्को प्रोफिटेबिलिटी निकाल्ने बेलामा, कंपनी को ओभरअल प्रॉफिट निकाल्ने बेलामा 4,73,000 प्रोडक्ट स्पेसिफिक नभएर कंपनी को
नॉट एलोकेबल कॉस्ट या एलोकेशन को बेसिस यसको नभएको हुनाले ओभरअल कंपनी को जनरल पीएल अकाउंट बनाउने बेलामा 4,73,000 एक्स्ट्रा कॉस्ट हामी गर्छौं। क्लियर छ? एनआरबी मेथड में गर्ने, यस एनआरबी मेथड में गर्ने, एनआरबी तरिकाले नै गर्ने र सबै तीनटै डिसिजन को लागि एनआरबी बाट नै गर्ने। आन्सर में फरक डिसिजन में फरक भएको छ है, तर त्यसलाई तपाई ध्यान नदिनुस्। हामी जुन एउटा अप्रोच लिएर हिँडिरा छौं, जुन एउटा मेथडबाट हामीले कस्ट एलोकेट गरिसक्यौं, गरिसकेपछि बाँकी प्रोफिटेबिलिटी स्टेटमेन्ट बनाउने बेलामा यो जोइन्ट कस्ट जुन छ नि त्यहीबाट आउँछ, जुन हामीले त्यो वर्किङ नोट बनायौं। यो लाइन भनेको हरेक सिचुएसनमा सेम राख्नु पर्यो, अनि हामी एप्पल टु एप्पल कम्पेयर गर्न सक्छौं कि मेरो तीनवटा डिसिजन मध्ये कुन डिसिजन गर्न सही होला। सबै फर्दर प्रोसेस गरेको डिसिजन सही होला कि कुनै पनि फर्दर प्रोसेस नगरेको डिसिजन सही होला कि हामीले पिक एन्ड चुज गरेर गरेको डिसिजन सही होला। होइन, फिक्स्ड कस्ट इज नट जोइन्ट कस्ट है। क्वेशनमा लेखेको छ फिक्स्ड कस्ट जोइन्ट कस्ट छ भनेर, छैन। फिक्स्ड कस्ट सीधा लेखेको छ, क्वेशन हेर्नुस् लास्टमा भनिरहेको छ फिक्स्ड कस्ट चाहिँ 4,73,000। अब यो फिक्स्ड कस्ट त कमन प्रोसेस को बेलामा पनि इन्कर भएको हुन सक्छ होला, फर्दर प्रोसेसिङ गर्दाखेरि पनि भएको हुन सक्छ होला। कुन बेलाको यो फिक्स्ड कस्ट हो त्यो त थाहा भएन नि हामीलाई। र फिक्स भनेपछि इरेस्पेक्टिभ अफ प्रोडक्सन यो कस्ट भएको छ। यो प्रोडक्ट स्पेसिफिक नभएर जनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जस्तो कस्ट देखियो। त्यसै कारणले यो कस्टलाई कम्पनीको जुन लास्ट कलममा हामीले कम्पनीको प्रॉफिट जुन निकालिरा छौं त्यसबाट हामी सिधा माइनस गरौँ न। होइन होइन, त्यसलाई फेरि रिपोर्सन गर्नु किन जरुरी पर्यो त? परेन नि। त्यो जोइन्ट प्रोसेस को कस्ट भएको भए जोइन्ट प्रोसेस कै पार्ट मानेर त्यही जसरी जोइन्ट कस्टलाई बाँड्थ्यो त्यसरी बाँड्दिन्थ्यो। त यो सेपरेट कस्ट छ। यो कस्ट को रिस्पोन्सिबिलिटी सेन्टर यो प्रोडक्ट बनाउने प्रोसेसहरु छैन। न जोइन्ट प्रोसेसले गर्दा त्यो कस्ट भएको छ, न सब्सिक्वेन्ट प्रोसेसिङहरु जुन हामी गरिरा छौं त्यसले गर्दा यो फिक्स्ड कस्ट भएको छ। It is these costs are not because of those processes. These all are general administrative cost. General administrative cost भएपछि त्यसलाई हामीले छुट्टै डाइरेक्टली पीएल अकाउन्टमा ट्रान्सफर गर्नुपर्छ। क्लियर छ? क्लियर छ खबर? है ल त्यसो भए ल आजलाई यतिकै राखौं। यसलाई चाहिँ कम्प्लिट गर्नु र यस बाहेक जति पनि क्वेशन छ सबै क्वेशन्स कम्प्लिट गरेर ल्याउनुस् है। सबै क्वेशन्स यस बाहेकको कम्प्लिट गरेर ल्याउनुस्। केही डाउट छ भने हामी भोलि डिस्कस गरौँला। सबै क्वेशन्स कम्प्लिट गरेर ल्याउनु। ओके, बाय, टेक केयर।